हुन्छ, हामीहरू पवित्र शास्त्र बाइबलको अध्ययनमा हामी जाँदैछौँ र हामीले पुस्तक प्रकाशको 22औं अध्याय 1 पद पढ्यौँ र जहाँ जीवनको नदीको उल्लेख गरेको छ। जीवनको नदी र अनन्तताको जलप्रणाली पार्थिव जलप्रणाली जस्तो हुने छैन। आज पृथ्वीमा जुन जलप्रणाली छ त्यो किसिमको वाटर सिस्टम चाहिँ नै आउनेवाला चाहिँ अनन्ततामा हुने छैन। जस्तो कि पृथ्वीको जलप्रणाली कस्तो छ त भन्दाखेरि समुद्रमा द्रवीकरण हुन्छ, बाष्पीकरण हुन्छ। मूलत बाष्पीकरण हुन्छ, त्यसपछि त्यो माथि गइसकेपछि त्यो बादल रूप लिइसकेपछि त्यो मास्तिर पहाडतिर कतै ठोकिन्छ वा त्यो सङ्घर्ष सम्पर्कमा हुन्छ अथवा कुनै चिसो हावासँग त्यसको चाहिँ नि जब त्यसको कनेक्सन हुन्छ, सम्पर्क हुन्छ, त्यसपछि द्रवीकरण हुन्छ अनि पानी पर्छ। अनि पानी चाहिँ माथिबाट खोला हुँदै नदी हुँदै महानदी हुँदै समुद्रमा फेरि पुनः फर्किन्छ। यो किसिमको चक्रीय प्रणाली यो जल प्रणालीमा हामी पाउँछौँ संसारमा। अर्थात् पानीको अविरल अनन्त स्रोत छैन। हिमाल पनि पानीको अनन्त स्रोत होइन। वर्षौं पानी नपरेमा निरन्तर घाम लागेको खण्डमा हिमालका सबै हिउँ पग्लिने र जलभण्डार सकिने पक्का छ र मूल पनि क्रमिक रूपमा सुक्दै गएको हामीलाई अनुभूति हुन्छ। जब साउन महिनामा ठुला ठुला मूल हुन्छन् भने ती मूलहरू चाहिँ नै कार्तिक मङ्सिरतिर निकै सानो भइसकेको हुन्छ, पुष माघतिर सुकि नै सकेका हुन्छ धेरै धेरै छन् मूलहरू। यसर्थ यो चाहिँ के त भन्दा एउटा माथि गएर काहीँ स्टोर हुनु पर्यो अनि त्यही नै बग्ने हो। तर अनन्त जलप्रणाली त्यस्तो हुने छैन। परमेश्वर स्वयं त्यस जलका स्रोत हुनुहुन्छ अथवा परमेश्वर स्वयंबाट उहाँको सिंहासनबाट निरन्तर रूपमा अनन्तकालीन रूपमा जीवनको पानी बगिरहनेछ। सामान्य पानी होइन, जीवनको पानी। यो पानी अत्यन्तै स्वच्छ रहनेछ। यो पानी पार्थिव पानी भन्दा विशिष्ट र उच्च श्रेणीको रहनेछ। यो स्वर्गको नदी हो, अनुग्रहको नदी हो, सामर्थ्यको नदी हो, शुद्धताको नदी हो, जीवनको नदी हो, चम्किलो नदी हो है त। यो बडो अचम्मको नदी। यसले सुन्दर त प्रदान गर्छ स्वर्गलाई है, त्यस अनन्त वासस्थान जो नयाँ यरुसलेम हो, जो नयाँ पृथ्वीमा बसालिएको छ। त्यस स्वर्गलाई, त्यस वासस्थानलाई अत्यन्त सुन्दर बनाउँछ नदीले। र 2 पदमा उल्लेख छ थप कुरा कि त्यस सडकको बिचमा र नदीका दुवैपट्टि जीवनको रुख थियो जसले 12 प्रकारका फलहरू फलाउँथ्यो र हरेक महिना आफ्नो फल दिन्थ्यो। अनि त्यस रुखका पातहरू चाहिँ जाति जातिलाई निको पार्नका निम्ति थिए। यसरी जीवनको रुखहरू नदीका दुवैपट्टि थिए। एजिकल 47 पनि त्यो कुरा उल्लेख भएको छ। र 12 महिना त्यसले फलहरू फलाउँथ्यो। र अनन्तताको वासस्थानमा मौसममा बडो गजबको श्रेष्ठता हुन्छ, सिद्धता हुन्छ। पृथ्वीमा जसरी मौसम अदल बदल हुन्छ, सिजन्सहरू हुन्छ, मूलतः 4 सिजनहरू र सिजन अनुसार चाहिँ नै हावापानी जो हुन्छ त्यसले चाहिँ नै समग्र वनस्पति जगतलाई असर पार्छ हैन। कुनै कुनै फल हुन्छन् जो चाहिँ नै गर्मी मौसम मात्रै फल्ने, आँप होला, कटहर होला आदि इत्यादि। कोही चाहिँ नै अब जाडो मौसममा फल्ने है। अमिलो फलहरू प्रायः जाडो मौसममा फल्या देखिन्छ। यो प्रकारले सिजन अनुसार फलहरू फल्ने गर्दछ। तर स्वर्गमा त्यो किसिमको होइन। त्यसैले 12 महिना उही सिजन हुने हुँदा, उही मनोरम, उही सुन्दरता हुने हुँदा लगातार तिनले फलहरू फलाइरहेका हुन्छन्। र त्यसले 12 किसिमको फलहरू फलाउँथ्यो। अचम्मको कुरा, 12 महिना फल फलाउँथ्यो र 12 किसिमका फलहरू फलाउँथ्यो। एउटै रुखमा धेरै थरीका फल फल्ने संसारमा हामी देख्दैनौँ। र त्यसका पातहरू पनि अत्यन्तै मूल्यवान रहनेछन् है। र त्यो चाहिँ धेरै मानिसहरूको चङ्गाइको लागि त्यो प्रयोग हुन्छ। जाति जातिलाई निको पार्नको लागि मानिया छ। अथवा स्वर्गमा बिरामी हुन्छ र निको पारिन्छ त्यसबाट भन्न खोजेको होइन। त
स्वर्गमा त्यसका पात समेत कति अनमोल है। पृथ्वीमा त्यस पात पाइएको भए त्यो कति राम्रो औषधि हुने थियो होला। र जीवनको नदी, जीवनको फल, यी सबै नै जीवन दिने फलहरू हुन्, जो खाएर मानिस कहिले मर्दैन। त मानिस पहिले नै अनन्त जीवनका भागीदार भएका छन्, तिनलाई त्यो जरुरत त छैन। ती सदाकलाई जिउँछन् तापनि ती नदी अनि ती रुख जसले चाहिँ नै जीवन प्रदान गर्छ, अनन्ततासम्मका लागि त्यसले त्यस्तो गजबको त्यो गुण बोकेको हुन्छ। यसर्थ हामीले बुझौँ कि अनन्तता नजिकिँदैछ। हामीले यो जरुरी छ बुझ्नलाई कि हाम्रो त्यो अनन्ततासम्मको त्यो दूरी चाहिँ नै, जुन पोइन्टबाट अनन्तता सुरु हुन्छ त्यो पोइन्ट धेरै टाढा छैन। 1000 वर्ष राज्य सकिए लगत्तै नयाँ पृथ्वी बन्ने हैन, नयाँ आकाश बन्ने, अनन्तता प्रारम्भ भइसकेको हुन्छ। र त्यो समय हाम्रो अब धेरै नजिक आइसकेको छ। र जति हैन नजिकिँदैछ हैन, अन्त नजिकिँदैछ, जीवन रूप पनि हाम्रो लागि नजिकिँदैछ। यो उद्धार पाउने सबैको लागि प्राप्य हुन्छ, हामी खान सक्छौँ। स्वर्गमा पनि हामीले त्यो खाने पिउने कार्यद्वारा आनन्द उपभोग गर्न सक्छौँ। र हामी परीक्षा र जाँच भएर यस रूपमा पुगिनेछौँ है। अर्थात् हामी सबै खाले परिस्थिति भएर यात्रा पुरा गर्छौँ अनि हामी त्यस बगैँचामा एक दिन प्रवेश गर्छौँ। र यो फल फाइदाजनक फल हुनेछ, प्रशस्तताको फल हुनेछ, विविधताको फल हुनेछ, सामर्थ्य फल हुनेछ, स्वस्थ फल पनि हो। यो अचम्म बडो अनौठो, बडो सुन्दर चाहिँ फल हुनेछ। जीवनको नदीको सुन्दरता कति अचम्म, जसको पानी पिउनाले हामी कहिले मर्दैनौँ, कहिले तिर्खाउँदैनौँ। यसरी स्वर्गको जुन किसिम बयान छ यो हाम्रो परिकल्पना भन्दा माथि हो, उच्च हो। र मानिसले कहिले नदेखेका वा नसुनेका वा कहिले परिकल्पना नगरेका यस्ता कुराहरू प्रभुले हाम्रो लागि तयार गर्नुभएको छ। र यी कुराहरू केही हदमा हाम्रो लागि एउटा अलिकति झल्कोको रूपमा हामीलाई देखाइएको छ। जब हामी स्वर्गमा पुग्नेछौँ, अनन्तता पुग्नेछौँ, तब हामीले त्यस बेला थाहा गर्नेछौँ कि हामीलाई त थोरै कुरा मात्रै बताइएको रहेछ। र 3 पदमा लेखिएको छ, अनि त्यहाँ कुनै श्राप कहिले हुने छैन, तर त्यसमा परमेश्वर थोमाको सिंहासन हुनेछ अनि उहाँका दासहरूले उहाँको सेवा गर्नेछन् है। त्यहाँ श्राप हुने छैन। आदम र हवाको अनङ्गीकारिताको कारण मानव र पृथ्वीमा परेको जुन श्राप हो त्यो श्राप त्यहाँ रहने छैन। अब श्रापको मूल कारण जो पाप हो त्यो अन्त गरिएको छ र श्रापको पुरै अन्त गरिएको छ। जहाँ पाप र श्राप छैन परमेश्वर त्यहाँ हुनुहुन्छ र उहाँका दासहरूले उहाँको सेवा गर्नेछन्, उहाँको आराधना गर्नेछन्। त्यस दिन परमेश्वरलाई मानिसहरूले सिधै पुज्नेछन्, उपासना गर्नेछन्। बीचमा कोही हैन मानवीय पुजारीको आवश्यकता पर्ने छैन। आज पनि त्यो त्यही हो। तर एक दिन हामी सिधा उहाँलाई हेर्नेछौँ र उहाँलाई हामी पुज्नेछौँ। र पार्थिव यात्रामा हामी उहाँलाई पुज्न सिक्नुपर्छ, उहाँलाई उपासना गर्न सिक्नुपर्छ। किनभने अनन्तता हामी त्यो गर्दैछौँ। आज्ञाकारी हुन, सबमिसिभ हुन सिक्नुपर्छ। किन अनन्तता हाम्रो त्यो हो। यहाँ जस्तै हामीले जे पाए त्यही गर्न पाउने स्थिति होइन। यहाँ विद्रोह गर्दा पनि भयो, आफूभन्दा माथिका व्यक्तिहरूको विरोध गरे पनि भयो होइन, प्रभुत्वलाई तुच्छ ठाने पनि भयो, जे गरे पनि भयो। त स्वर्गमा त्यो चल्दैन। यसर्थ हामी स्वर्गवासीहरू अथवा अनन्त राज्यका नागरिकहरू त्यस तालिममा छौँ आज हामी है। त्यस तालिममा हामी आज संसारमा तालिमरत छौँ। यसरी त्यसरी हामी जिउने हो अथवा परमेश्वरको सन्तान चाहिँ हामी जिउने हो। त बाइबलले सबै कुरा उल्लेख गरेका छ, कसरी बोल्ने हो, कसरी न्याय गर्ने हो, कसरी चाहिँ नै हैन व्यवहार गर्ने, यी सबै कुराहरू। तसर्थ त्यहाँनिर कुनै श्राप हुने छैन, हामी उहाँको सेवा गर्नेछौँ। जो 4 पदमा लेखिएको छ
अनि उनीहरूले उहाँको अनुहार देख्नेछन् अनि उहाँको नाम उनीहरूको निधारमा हुनेछ। यसरी उनीहरूले उहाँको मुहार वा अनुहार देख्नेछन्। परमेश्वर मुहार हेरेर कोही पनि बाँच्न सक्दैन। पार्थिव यात्रामा जुन कुरा प्रस्थान 33 उल्लेख गरेको छ, मूसाले उहाँको मुहार हेर्न चाहे। प्रभुले भन्नुभयो यो सम्भव छैन बाबु, परमेश्वर मुख हेरेर कोही बाँच्न सक्दैन। तैपनि मूसाको त्यो अनुनय विनयको कारणले परमेश्वरले पछाडिको भाग देख्ने अवसर दिनुभयो र त्यो देखेर पनि उनको मुख यति उज्जवल भए कि उनको मुखलाई मानिसहरूले हेर्न सकेन। र यो 9:18 त्यो कुरा उल्लेख गरेको छ कि परमेश्वरको मुखलाई कसैले हेर्न सक्दैन, कसैले उहाँलाई देखेको छैन, देख्न सक्दैन। तर स्वर्गका बासिन्दाले परमेश्वरको मुहार हेर्नेछन् किन तिनीहरू अब पवित्र छन्, उनीहरू महिमित छन्, उनीहरूले हेर्न सक्नेछन्। उहाँको नाम उनीहरूको निर्धारमा हुनेछ। यसले उनीहरू परमेश्वरका हुन् भन्ने गवाही दिन्छ। निर्धारमा परमेश्वरको नाम हुनुपर्छ, कुनै भगवानको कुनै अन्य कोही व्यक्तिको वा यहाँ त्यहाँको होइन। यो परमेश्वर निम्ति पवित्र छ। र 5 पद लेखिया छ, अनि त्यहाँ रात हुने छैन अनि उनीहरूलाई न बत्तीको न घामको उज्यालो खाँचो पर्छ, किनकि प्रभु परमेश्वरले उनीहरूलाई ज्योति दिनुहुन्छ अनि उनीहरूले सदा सर्वदा राज्य गर्नेछन्। उनीहरूले सदा सर्वदा राज्य गर्नेछन्। यसरी स्वर्गका नागरिकहरू सेवकहरूभन्दा पनि बढी हुनेछन्, अथवा उनीहरू सेवक मात्र होइन, राज्य गर्नेछन्। त उनीहरू नागरिक हुन् र ती सेवकहरूले सदा सर्वदा राज्य गर्नेछन्। परमेश्वर उपासना गर्नु पनि ठुलो आनन्दको कुरा हो। ती 24 प्राचीनहरू मात्र होइन, ती 4 जीवित जीवातहरूले निरन्तर उहाँको महिमा गरिरहेका हुन्छन् र थाक्दैनन्। त्यो आनन्दको कुरो हुनेछ। सायद पृथ्वीमा हाम्रो लागि प्रार्थना गर्नु, उहाँको उपासना गर्नु थकाइको विषय हुनसक्छ, झन्झटिला पनि हुनसक्छ होइन। तर स्वर्गमा त कामै त्यही हो कि प्रभुको उपासना हाम्रो लागि काम हो, महत्त्वपूर्ण काम। यद्यपि हामी शासन पनि गर्दैछौँ, राज्य पनि गर्दैछौँ। त्यसैले हामी पृथ्वीमा उहाँको उपासना गर्न थाक्छौँ, प्रार्थना गर्न थाक्छौँ भने त अनन्ततामा त गर्ने त त्यही हो हाम्रो लागि सायद होइन। त्यो अनौठो हुनसक्छ कि होइन, अथवा हामीले जो परमेश्वरको राज्यका सन्तान हौँ उहाँको उपासना गर्न आनन्द मान्न पर्दछ। ख्रिस्टका विजयीहरूले ख्रिस्टसँगै 1000 वर्षमा राज्य गरेका थिए र अनन्ततामा पनि राज्य गर्नेछ। यसर्थ ख्रिस्टका जनहरूले राज्य गर्ने कुरा स्पष्ट गरी उल्लेख गरेको छ। र 6 पदमा उल्लेख भएको छ, अनि उनले मलाई भने यी वचनहरू विश्वासयोग्य र सत्य छन् अनि पवित्र भविष्यवक्ताहरूका प्रभु परमेश्वरले आफ्नो दासहरूलाई चाँडै हुनुपर्ने कुराहरू देखाउनको निम्ति आफ्नो दूतलाई पठाउनु भयो। अब स्वर्गका यी दर्शनहरू देखाउने काम अब सम्पन्न भएको छ। केही उपसंहार, केही मोटामोटी कुराहरू बाहेक देखाउने कार्यहरू सकिएको हामी देख्छौँ। केही सल्लाहहरू छन्, केही सुझावहरू छन्। र सबभन्दा पहिला यी वचनहरू विश्वासयोग्य र सत्य छन्। यो भनिएको चाहिँ यो तेस्रो पटक हो। यसअघि 19 अध्यायको 9 पद, 21 अध्यायको 5 पदमा उल्लेख भएका छन् कि परमेश्वर वचन विश्वासयोग्य र सत्य छ। हामी यसमा शङ्का गर्नु पर्दैन। यो सत्य हो, यो विश्वासयोग्य हो। र ख्रिस्टका वचनहरू वा प्रकाशहरू सत्य हुन्, ती आफ्नो समयमा पुरा हुनेछन्। र यसअघि ठुलो सङ्ख्यामा प्रभुको जनहरूले, लाखौँ करोडौँ पनि होला, यस वचन खातिर आफ्नो जीवन सुम्पेका छन्। र यो धीरजको वचन हो भने पुष्टि भइसकेका छ। अर्थात् परमेश्वर वचनका खातिर प्रभुको जनहरूले धीरज धारण गर्नु पर्यो, अनेकौँ सङ्कट भोग्नु पर्यो, शहीद बन्नु पर्यो। किनकि यो उहाँको वचन सत्य छ, विश्वासयोग्य छ। हामी यसमा पुरा भरोसा गर्न सक्छौँ। नम्बर 1 त उहाँको वचनहरू जसरी लेखिए, भविष्यवाणी गरे, ती हुबहु ठिक त्यसरी नै पुरा भए। अर्को कुरा, हामी आफ्नै जीवनमा पवित्र आत्माद्वारा कसरी काम गर्नुभयो, जीवन परिवर्तन गरियो, र साथै हाम्रो वरपर कसरी मानिसको जीवनमा परिवर्तन ल्याइए, त्यो पनि हाम्रो लागि स्पष्ट प्रमाण हो कि परमेश्वर जीवित हुनुहुन्छ।
कुनै कथा सुने जस्तो वा कुनै कथाले पछ्याइरहेका होइन र यो जीवन्त वचन उहाँको वचन सत्य हो। यसर्थ परमेश्वरले आफ्नो प्रकाश आफ्नो दासको निम्ति दिनुभयो ताकि तिनले समयहरू बुझुन् र सुरक्षित हौं, समयअनुसार चल्न सकुन्, ननिदाउन्। परमेश्वरको यी अर्जेन्ट जुन न्युजहरू छन्, सन्देशहरू छन् कि उहाँ कुनै पनि समय आउनुहुन्छ, सचेत रहोस्, जागर हो। हामी यस कुरामा हामी अनभिज्ञ नरहौँ हैन। विश्वासी भइयो अब चाहिँ नै हालेलुया गाउने हो, रमाउने हो, उफ्रिने हो, नाच्ने हो, यो नै जीवन हो, क्रिस्चियन जीवन हो भन्ने भ्रममा पर्नु हुँदैन। रमाउनु प्रभुको इच्छा हो। पुस्तक फिलिपीले बारम्बार भनेको छ प्रभुमा आनन्द गर, फेरि पनि भन्दैछ आनन्द गर। तर यसका साथसाथै सचेत हुने महत्त्वपूर्ण पक्ष छ, साथसाथै जागर रहने अर्को महत्त्वपूर्ण पक्ष छ। किन प्रभु कुनै पनि समय आउन सक्नुहुन्छ। तपाईँ एकातिर नाचेर बस्नु होला, प्रभु आएर आफ्नो जनहरू उठाइरहेको चाहिँ थाहा नपाउनु होला। बाइबलले यसरी नाच्न र सांसारिक जुन किसिमका जुन उशृङ्खलताहरू छन् त्यो खालका कुराहरू मण्डलीमा भित्राउँदै र त्यसरी अभ्यास गर्दै अघि बढ्नु भन्नुभएको छैन। बरु सचेत रहो, जागर हो। परमेश्वरको वचन समयमा विषयमा प्रचार गर हैन। नाच्दै र चाहिँ हाँस्दै र हँसाउँदै चाहिँ हैन आफ्ना बहुमूल्य जीवन मन समयहरू खर्च गरेर भुल्नु भन्नुभएको छैन। हामी बुद्धिमान हुनु आवश्यक छ। किन परमेश्वर हामीलाई गम्भीर हुन भन्नुभएको छ र उहाँले भन्नुभयो 7 पदमा, हेर म चाँडै आउँछु। येशू ख्रीष्टको आगमन कुनै पनि समय हुन सक्छ। फेरि पनि याद गर्नुहोस्, यो आगमन चाहिँ ख्रीष्ट येशूको त्यो आगमन हो जो महासङ्कट अगाडि हुन्छ। प्रभु आफ्नो जनहरूलाई यो भन्दै हुनुहुन्छ, हेर म चाँडै आउँछु, तयारी हो, म लिन आउँछु भन्नुभयो। हेर म चाँडै आउँछु, म सिद्ध्याउन आउँछु भन्नु भएन। त्यो त्यसको लागि होइन। हार्मगेडनको युद्धको लागि आउनुहुन्छ, अर्थात् संसारका दुष्टतामाथिको न्यायका लागि क्रोध पखाउन आउनुहुन्छ। तर विश्वासीको सवालमा त्यो होइन। हेर म चाँडै आउँछु, हेर म लिन आउँछु। उहाँले भन्नुभयो म जान्छु, ठाउँ तयार पार्छु अनि म आउँछु। ज्यादै प्लान छ, उहाँको शिक्षा ज्यादै स्पष्ट छ। हेर म चाँडै आउँछु। यस पुस्तकको भविष्यवाणीका वचनहरू जसले पालन गर्छ ऊ धन्य हो। यस्तो वचन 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 यसलाई बुझ्नु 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 आवश्यक छ। पालन गर्नु पालन गर्नु पालन गर्नु आवश्यक छ। कहीँ कतै हामीले बाटो बिराएका छौँ कि, कहीँ कतै हाम्रो जिद्दीमा हाम्रो आफ्नो मूर्खतामा अघि बढिरहेका छौँ कि, दाँजौँ र तपाईँको न्याय प्रभुले गर्दै हुनुहुन्छ। अरूले गर्नु पर्दैन, त्यो जरुरत होइन। त परमेश्वरले एक दिन सबै मनसाहरू प्रकट गर्नुहुनेछ, विचारहरूको न्याय गर्नु, सबै प्रकाशमा ल्याउनुहुन्छ। अनि विचारहरूको न्याय गर्नुपर्छ, मनसाहरूको न्याय गर्नुपर्छ। प्रभु आफै गर्नुहुन्छ। बेला हुन अगाडि नै न्याय नगर। त कयौँ कुराहरू छन् बाइबलले किटानी गरेका, कयौँ यस्ता कार्यहरू विरुद्ध न्याय गरिनुपर्छ, मण्डलीले अनुशासन गर्नुपर्छ भनेको छ। त्यो छ। तर मनसाहरूको सवालमा, विचारको सवालमा हामीले चिन्ता गर्नु पर्दैन। त्यो प्रभुको कुरा हो, प्रभुले गर्नुहुनेछ। यसो त प्रभु कुनै पनि समय आउँदैनुहुन्छ। जसले वचन पालन गर्छ ऊ धन्य हो। तपाईँ प्रभुका साथसाथ ठिकसँग हिँड्नुहुन्छ, परमेश्वर वचनले तपाईँलाई दोषी ठहराउनु छैन। नभए यतै पल्टा दोषी ठहरिरहेछ, उतै पल्टा दोषी परमेश्वर वचन हरेक खण्डले तपाईँलाई औँल्याइरहेको हुन्छ। परमेश्वर वचन प्रचारमा पनि हरेक पटक तपाईँलाई घोचिरहेको अनुभूति होला। पास्टरले मलाई भन्दैछ अथवा प्रचारकले मलाई भन्दैछ। कसैले सुनायो कि? कसैले सुनाएको होइन, सिम्पली उहाँको वचन प्रचार गरेको हो। तसर्थ हामी सचेत हुनु जरुरी छ। किन प्रभुको वचनले भनेको छ उहाँ चाँडै आउँछु होइन। हेर म चाँडै आउँछु। यस पुस्तकको भविष्यवाणीको वचनहरू जसले पालन गर्छ ऊ धन्य हो। आमेन। र 8 पनि लेखिएको छ, अनि म यूहन्नाले यी कुराहरू देखेँ र सुने, अनि जब मैले सुने र देखेँ त मलाई यी कुराहरू देखाउने स्वर्गदूतलाई दण्डवत गर्न म उनका पाउको पछितिर घोप्ट परे। यसरी यूहन्ना यति अवाक भए, यी सब दर्शनहरू देखेर यति छक्क परे, ती सबै देख्नका लागि गाइड गर्न स्वर्गदूतमा उनी आभारी भए।
र उनी उनका सामु दण्डवत गर्न पुगेको देखियो है। उनी झुकिए होला है। उनी बडो ताजुब भए, यस व्यक्तिको योगदान ज्यादै महत्त्वपूर्ण उसलाई लाग्यो। त वास्तवमा यी सबै कुराहरूका निम्ति उनी अवाक भएको हो, आश्चर्यचकित भएको हो। उनको घोडामा घुप्टिएका हुन् तसर्थ। तर यस अगाडि पनि 1910 पदमा पनि यो भएको हो। तर स्वर्गदूतहरूलाई पुज्नु हुँदैन है। दण्डवत केवल परमेश्वरलाई मात्र गरिनुपर्छ, प्रकाश 20:5 भनेको छ। र उनी चाहिँ नै यसरी घोप्टिन पुगे। तर त्यस स्वर्गदूत बुद्धिमान हो, परमेश्वरलाई आदर गर्ने इमान्दार जन हो। त उनमा पाप थिएन। त उनले भने सिधै 9 पदमा, तब उनले मलाई भने, हेर तिमीले यसो नगर, किनकि म त तिम्रो सङ्गीदास हुँ, साथै तिम्रा भाइहरूको अर्थात् भविष्यवक्ताहरूको र यस पुस्तकका वचनहरू पालन गर्नेहरूको सङ्गीदास हुँ। परमेश्वरलाई नै दण्डवत गर। आमेन। दण्डवत गर्ने परमेश्वरलाई हो। र हामी भाइ भाइ हौँ, प्रभुको जनहरू। हामीले एकले अर्कोलाई ढोक्नु हुँदैन, एकले अर्कोलाई पुज्नु हुँदैन है। आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ, तर ढोक्नु हुँदैन। ढोगाई दण्डवत केवल परमेश्वरलाई हो, केवल परमेश्वरलाई है। र यसर्थ परमेश्वर वचनले स्पष्ट भनेको छ कलसी 2:18-19 स्वर्गदूतहरूको पूजालाई बाइबलले बन्देज गरेको छ कि स्वर्गदूतहरू पनि मानिस चाहिँ परमेश्वर सेवकहरू हुन्। मानिसहरूभन्दा केही शक्तिशाली छन्। हामी पार्थिव जीवनको क्रममा हामीभन्दा ती बलिया हुन्। तर स्वर्गमा पुगिसकेको स्थितिमा अलिक फरक छैन। हामी पनि महिमित भएका हुन्छौँ। हामी पनि अचम्मको शरीरका चाहिँ भागीदार हुन्छौँ। र एक दिन हामीहरूले स्वर्गदूतहरूको पनि न्याय गर्नेछ भनेको छ। यसर्थ हामी पनि सामान्य हुने छैन। परमेश्वर हामीलाई उठाउनुहुन्छ। र जे भए तापनि ती पनि हामी जस्तै सेवकहरू हुन्। र 10 पद लेखिया छ, अनि उनले मलाई भने, यस पुस्तकका भविष्यवाणी वचनहरूमा छाप नलगाऊ, किनकि समय नजिकै छ। दानिएलले भने त्यो छाप लगाऊ, तर यहाँनिर छाप नलगाऊ। दानिएल 8:26 12:4-10 पनि त्यो कुरा उल्लेख भएका छन्। अघिल्ला भविष्यवाणीहरूमा अगमवाणीहरूमा छाप लगाइएका थिए। तर यी अगमवाणीहरूमा छाप नलगाइयोस्, बरु प्रचारियोस्, ताकि त्यसले आज्ञाकारिता र आराधना पैदा गरोस्, भय पैदा गरोस्, भक्तिभाव पैदा गरोस्, मानिस तयार हुन्। र यसरी जुन कुराहरू छोपिएका थिए वा रहस्यमा राखेका थिए, ती कुराहरू पुस्तक प्रकाशमा प्रकट गरिए, तिनमा छाप लगाइएन। यसरी ती लेखिए र सबैलाई प्रचारको लागि पठाइए। त दानिएलले थुप्रै कुराहरू देखे, तर सबै कुरा लेखिएन, किनभने तिनमा छाप लगाइएका थिए। अनि पावलले धेरै कुरा देखे, अनि त्यसो स्वर्गमा पुगेका थिए। धेरै कुरा देखे, धेरै कुरा सुने, तर उनलाई लेख्न दिइएन, तिनमा छाप लगाइयो। उनले भनेका छन्, मानिसको निम्ति ती कुराहरू उच्चारण गर्न उपयुक्त हुन्न। त उनी तेस्रो स्वर्गमै पुग्ने एउटा आशिषित एउटा जन थिए, यूहन्ना जस्तै, यूहन्नाभन्दा अगाडि। त ती प्रकाशको कारण उनी घमण्डी नहुन् भनेर उनका लागि मुक्का हान्ने एउटा व्यवस्था गरेका थियो। त कहिलेकाहीँ प्रभुले हाम्रो जीवनमा मुक्का तयार गर्नुहुन्छ भने शैतानले दूत नै राखेका थियो। विशेष बिरामीद्वारा हुन सक्छ, उसलाई बेला बेला भुत्तुकै पार्दथ्यो। त ती सबैबाट उनी फेरि झस्किन्थे र उनी नम्र हुन्थे। नभए उनी म सामान्य मान्छे हो र म स्वर्गसम्म पुगेको मान्छे, म विशेष हुँ, यस्तो अवसर अरू प्रेरितहरूले पाएका छैनन् भन्ने विभिन्न तरिकाले उसले घमण्ड गर्न सक्थ्यो होला। त्यो नहोस्। त त्यसको लागि मुक्काको व्यवस्था गरियो। त त्यसरी नै प्रभुको छोराछोरीहरू जसलाई प्रभुले प्रभावकारी रूपमा चलाउनु भएको छ, उनीहरूलाई पनि प्रभुले त्यस किसिमको व्यवस्था गर्न सक्नुहुन्छ। कुनै विशेष रोग होला, कुनै यस्तो समस्या होला, बारम्बारको चुनौती होला, सतावट होला, केही न केही, त्यो उसको हितको लागि,
उसलाई नम्र पार्नलाई, उसलाई चाहिने घमण्डी नहुन् भनेर त्यस किसिमको व्यवस्थाहरू प्रभुले गर्न सक्नुहुन्छ। यसैले हामी जे अवस्थामा छौँ खुसी हौँ, किनभने संसार जसरी पनि चुनौतीपूर्ण छ, यसर्थ हामी सेवकाई गर्ने क्रममा एकपछि गर्दै अर्को चुनौतीहरूको सामना गरेर अघि बढिरहेका हुन्छौँ। आमेन। यो पनि हाम्रो फाइदाको लागि छ, हाम्रो नम्रताको लागि छ, है त, हाम्रो सुरक्षाको लागि छ र हाम्रो आत्मिक नम्रताको लागि, है त। यसर्थ प्रभुले धन्यवाद, जे हाम्रो जीवनमा आइपर्छन् यी सबै हाम्रो हितका लागि हुनेछ। लेखिया छ, सबै कुरा मिलेर भलाइका निम्ति काम गर्छौँ। यसरी छाप नलगाइयोस्। र 11 पद लेखिया छ, दस र 11, अनि उनले मलाई भने यस पुस्तकका भविष्यवाणी वचनहरू छाप नलगाऊ, किनकि समय नजिकै छ। 11 पद, जो अधर्मी छ त्यो अझै अधर्मी होस्, अनि जो अशुद्ध छ त्यो अझै अशुद्ध होस्, अनि जो धर्मी छ ऊ अझै धर्मी होस्, अनि जो पवित्र छ ऊ अझै पवित्र होस्। यसर्थ प्रभुले हामीलाई स्पष्ट गरी भन्नुहुन्छ, जो अधर्मी छ ऊ अझै अधर्मी होस्, है। जो अधर्मी छन् ती अनन्ततामा अरू अधर्मी बन्नेछन्, जो पवित्र छन् ती अनन्ततामा अझै पवित्र बन्नेछन्। तसर्थ जीवनको छोटो समयमा मानिसले प्रस्ताव गरून्, अनन्त धार्मिकता र पवित्रताका भागीदार बनुन्, है। कोही प्रस्ताव गर्न चाहँदैन भने प्रभुले छोडिदिनुहुन्छ। सो तात्पर्य त्यही हो, लेट हिम डू वाट एभर ही वान्ट्स टु डू। उनी जे गर्न चाहन्छ गरून्। प्रभुले विभिन्न तरिकाले मानिसलाई अवसर दिनुहुन्छ, भन्नुहुन्छ, चाहिने हप्काउनुहुन्छ, उसैपट्टि झापड लाउनुहुन्छ, तर टेर्दैनन् भने लेट हिम डू, लेट हिम गो, होइन। ऊ जेसुकै गरून्, जानसुकै जाउँ। र यस प्रकारले प्रभुले भन्नुहुन्छ, जो अधर्मी छ ऊ अझै अधर्मी होस्, अनि जो अशुद्ध छ त्यो अझै अशुद्ध होस्, अनि जो धर्मी छ ऊ अझै धर्मी होस्। हामी अझै धर्मी बनौँ, अझै पवित्र बनौँ, अझै पवित्रीकरणमा, धर्मीकरणमा हामी अरू अघि बढौँ प्रेरो। र 12 पद लेखिया छ, अनि हेर म चाँडै आउँछु, अनि हरेक मानिसलाई उसको जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसित छ, मैले दिने इनाम मसित छ। हेर म चाँडै आउँछु, आई कम क्विकली। अर्थात् ख्रिस्टको आगमन अचानक हुन्छ र बारम्बार उहाँले बादलमा विश्वासीहरूलाई बटुल्नको लागि आउने आगमनको चाहिँ जानकारी गराइरहनु भएको छ। अनि विश्वासीहरूलाई उहाँको दोस्रो आगमन कुन हो त? बादलको सवारी हो, जहाँ प्रभुको जनहरू जम्मा गरिनेछन् र उठाइनेछन्, दुलही उठाइनेछ। र त्यस दिन दुलहीले पूर्णता पाउँछ, दुलही पुरै ड्रेसअप हुन्छ, पुरै सिँगारिन्छ। यसर्थ ख्रिस्टको आगमन अचानक हुनेछ, जस्तो काम उस्तै इनाम, र परमेश्वरमा ग्रहणयोग्य काम गर्नेहरूलाई अनन्त इनाम प्रदान गरिनेछ। र हामी के का लागि सबै दौडधुप गरिरहेका छौँ त? के का लागि हामी सबै लकडाउनको अवधिमा हामी दिनरात मेहनत गरिरहेका छौँ त? होइन, एउटा वचन तयार गर्नलाई हामीलाई घन्टौँ समय लाग्छ। के का लागि? त प्रभुको आज्ञा हो, त उहाँको इच्छा हो, इनामको लागि हो, र प्रभुको निम्ति हामी गर्नुपर्छ। प्रभुले सामर्थ्य दिनुभएसम्म, है, अनुग्रह दिनुभएसम्म हामी गर्नुपर्छ, अघि बढ्नुपर्छ, सिकाउनुपर्छ। प्रभु आज्ञा छ, सिकाऊ, होइन। त हामी सिकाउनु पर्दछ, त्यो प्रभुको इच्छा हो, आज्ञा हो। र हामी त्यस्तै गरी 13औं पद हामी पाउँछौँ, अल्फा र ओमेगा, सुरु र अन्त, प्रथम र अन्तिम म नै हुँ। अल्फा र ओमेगा, ग्रिक भाषाको पहिलो र अन्तिम अक्षर। अल्फाभन्दा अगाडि अर्को अक्षरै छैन, अगाडि। ओमेगाभन्दा पछाडि अर्को अक्षर छैन। यसो तात्पर्य के त? परमेश्वर अनन्त हो, यीशु ख्रिस्ट अनन्त हो। र 1:8 मा उल्लेख भएको छ, यीशु ख्रिस्टले भन्नुभयो अल्फा र ओमेगा, सुरु र अन्त म नै हुँ। यीशु ख्रिस्टको बारेमा धेरैले बुझ्नु बाँकी छ, सिक्नु बाँकी छ। यीशु हिजो हुनुहुन्थ्यो, चाहिँ मारियो, सकियो, यो किसिमको कुराले हुँदैन। यीशु ख्रिस्टको बारेमा आधिकारिक पुस्तक बाइबल नै हो। बाइबलले भन्छ यीशु ख्रिस्ट मर्नु मात्र भएन, फेरि बौरी उठ्नुभयो।
सबैका पापलाई मर्नुभयो, त्यसै मर्नुभयो होइन। त्यस पछाडि ठुलो अर्थ राखेको छ, ठुलो अर्थ छ त्यहाँ त्यसमा। र उहाँ फेरि बौरी उठ्नुभयो होइन, र स्वर्ग जानुभयो। बारम्बार उहाँले भन्नुभएको छ उहाँ आदि र अन्त अनन्त परमेश्वर, र सबै उहाँका वचनहरू प्रतिज्ञाहरू उहाँको बरुठाइबाट पुष्टि हुन्छ, उहाँको कार्यद्वारा पुष्टि हुन्छ। संसारमा उहाँले कति अचम्म काम गर्नुभयो। जन्मेका अन्धा, जन्मेका लाटा, जन्मेका सुकेका हात, जन्मेका चलङ्गडा होइन, सबै खाले रोगलाई उहाँले निको पार्नुभयो। मरेकालाई जीवित पार्नुभयो, दुष्टात्मालाई धपाउनुभयो, पानीमाथि हिँड्नुभयो। उहाँले गर्न नसक्ने कुरो के थियो त? सृष्टिका सबै थोकमाथि उहाँको अधिकार थियो। यसबाट पुष्टि हुन्छ उहाँ परमेश्वर हो, असाधारण व्यक्ति हो, सुपरम्यान होइन, व परमेश्वर हो। सुपरम्यान पनि मर्छन्, मरेका छन्, महान भएका छन्, भगवान बनेका छन् वा कहलिएका छन्, ती मरेका छन्। तर यीशु ख्रीष्ट मृत्युबाट विजयी हुनुभयो, त्यसबाट बौरी उठ्नुभयो। अल्फा र ओमेगा उहाँ नै हो। र 14औं पदले भनेको छ जीवनको रुखमा नै अधिकार पाउनको निम्ति र ढोकाहरूद्वारा सहरभित्र पस्न सक्नका निम्ति जसले उहाँका आज्ञाहरू पालन गर्छ उनीहरू धन्य हुन्। आमेन। उहाँको आज्ञा पालन जरुरी छ। हामी बचाइएका छौँ, अब हामी आज्ञाकारी हुनलाई हो। यसर्थ जसले उहाँका आज्ञाहरू पालन गर्छ उनीहरू धन्य हुन्। र 15 पद लेखेको छ किनकि कुकुरहरू, टुनामुना गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्ने, सबै झुट मन पराउने र रच्नेहरू बाहिर हुन्छन्। हेर्नुहोस्, भित्रपट्टि कोही पस्दैन। यसले यो सङ्केत गरेको छ कि अशुद्धता, फोहोरीपन र सबै खाले दुष्टताहरू अनन्त विनाशमा हुन्छन्। अनन्त यो वासस्थानमा होइन, स्वर्गमा जाँदैन ती। र 16औं पदमा उल्लेख गरेको छ अनि म येशूले मण्डलीहरूमा तिमीहरूलाई यी कुराहरूको गवाही दिनका निम्ति मेरो दूतलाई पठाएको छु। दाउदको जरा र सन्तान, चम्किलो र बिहानको तारा म नै हुँ। यसरी येशूले मण्डलीहरूमा तिमीहरूले यी कुराहरूको गवाही दिनका निम्ति मेरो दूतलाई पठाएको छु। त्यस दूत मार्फत यूहन्नालाई दियो, त्यस यूहन्ना मार्फत हामीले पायौँ। त उहाँ को हो त जसले यी सबै कुराहरू आफ्नो दूत मार्फत दिनुभयो? त स्पष्टै उहाँले भन्नुभयो दाउदको जरा र सन्तानले यो गरेको हो। दाउदको जराले बाँकी बोटलाई ठेक्छ, पालन पोषण गर्छ। यसकारणले दाउदको जरा भन्नाले दाउदको जीवनको स्रोत भन्ने अर्थ हुन्छ। ख्रिस्टको ईश्वरत्वको चित्रण त्यसले दिन्छ। दाउदले पनि येशूलाई प्रभु भनेका छन्। कतिले भनेका थिए जब प्रभुले सोध्नुभयो तिमीहरू के भन्छौ, मसिहा को हो? इस्राएलीहरू भने दाउदको सन्तान। उहाँले सोध्नुभयो, प्रति प्रश्न गर्नुभयो, त्यसो भए किन दाउदले मेरा प्रभु भने त? ती चुपचाप भए, तिनले जवाब दिन सकेन। तसर्थ धेरैले बुझेको के त भन्दा दाउदको सन्तान हो मसिहा। तर दाउदको जरा चाहिँ खै बुझ्या त उहाँले भन्नुभयो दाउदको जरा हुँ अनि दाउदको सन्तान, किनकि उहाँ शरीरमा त आउनुभयो, आउने त उहाँको योजना हो। त्यसैले दाउदको सन्तान अथवा उहाँको वंशावलीमा जन्मिनुभयो। दाउदको जरा, दाउदको सृष्टिकर्ता। यसर्थ दाउदको जरा भन्नाले उहाँको ईश्वरत्वको चित्रण दिँदछ, गवाही दिन्छ। दाउदको सन्तानले उहाँको मानवतालाई चित्रण दिन्छ। ख्रिस्ट दुवै परमेश्वर मानिस हुनुहुन्छ। जुन कुरो पहिला 2:5 भनेको छ, लेखिएको छ कि उहाँ मानिस हो साथै परमेश्वर पनि। र उहाँले आफ्नो विषयमा भन्नुभयो चम्किलो र बिहानको तारा, ब्राइट एन्ड मर्निङ स्टार, है दिनको आगमनको सूचना दिने तारा। पूर्वमा चम्किलो तारा देखा पर्छ अनि बिहानै हुन्छ। र यसले उहाँको सङ्केत गर्छ अथवा ज्यादै महत्त्वपूर्ण अन्धकारमा बस्नेहरूको लागि आशा सङ्केत दिन्छ। ख्रिस्ट यीशु सबैको आशा हो र उहाँको आगमनले अन्धकारको अन्त भएको हो। उहाँमाथि विश्वास गरेर मानिसको जीवनमा ज्योति प्राप्त गर्छ। संसारको ज्योति म नै हुँ र म पछि लाग्ने अँध्यारोले दूर गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। त्यसैले उहाँ चम्किलो बिहानको तारा हो।
र 17 पद लेखिया छ, अनि आत्मा र दुलहीले भन्नुहुन्छ आओ, जसले सुन्छ उसले भनोस् आओ, अनि जो तिर्खाउँछ ऊ आओस्, जसले चाहन्छ उसले सित्तैमा जीवनको पानी ल्याओस्। यस प्रकारले उहाँको बारेमा उल्लेख गरेछ। आओ, आत्मा र मण्डलीको गवाही यो हो कि उसले मानिसहरूलाई ख्रीष्ट कहाँ आउन आमन्त्रण गर्दछ, हैन? आत्मा र मण्डलीको गवाही यो हो कि मानिसहरूलाई, दुवै पवित्र आत्मा अनि मण्डलीले मानिसहरूलाई बोलाउँछ। यो आज्ञा नै दिइएको हो। यसरी आत्मा र दुलहीले भन्नुहुन्छ आओ, पवित्र आत्मा, दुलही, ख्रीष्ट दुवैलाई यो भनिएको छ। तै पनि मानिसले जबरजस्ती ल्याउनुहुन्न, किन जबरजस्ती परमेश्वर तरिका हो। जब आदम र हव्वाले परमेश्वर विरुद्ध पाप गर्न आँटेका थिए, त्यसबेला प्रभुले त्यसलाई झपार्न सक्नुहुन्थ्यो, त्यसलाई बाध्य चाहिँ गराउन सक्नुहुन्थ्यो आफूलाई मात्र प्रेम गर्न, शैतानको कुरा नसुन्न। तर त्यो गर्नु भएन, किनभने परमेश्वरलाई प्रेम इच्छापूर्वक हुनुपर्छ, जबरजस्त होइन। उहाँलाई वान टू प्रेम मनपर्छ, न कि ह्याभ टू, होइन? कुनै एउटी कन्यालाई जबरजस्ती कसैसँग प्रेम गर्न लगाउनु, विवाह गराउनु यो अनुचित कुरा हो। तर उसले रोजेको होस्, मन पराएको होस्, निर्णय गरेको होस्, तब विवाह गर्नु उचित हुन्छ, होइन? एकतर्फी प्रेमले विवाह गर्नु राम्रो भएन, हुँदैन। त परमेश्वर पनि त्यो चाहनुहुन्छ। परमेश्वर जबरजस्त हाम्रो आज्ञा पालन वा प्रेम चाहनुहुन्न, खुसी साथ गरिएको चाहनुहुन्छ। बोलाउने काम परमेश्वरको हो, मण्डलीको हो, त आउने नआउने मानिसको हो। भन्छन् मानिसहरू, इसाईहरू जबरजस्त गर्छन्, जबरजस्त धर्म परिवर्तन गर्छन्, त्यो होइन। जबरजस्त कसैले ल्याइन्छ भने ऊ कसरी क्रिस्चियन भयो त? भोलि त ऊ त भागेर जान्छ। आज जबरजस्त ल्याइएला त भोलि त उम्केर भाग्छ। फाइदा के भयो त? अर्थ के भयो? फल के भयो? यसो इसाईहरूले कहिले पनि जबरजस्त धर्म परिवर्तन गराउँदैन, गरेर फाइदा पनि छैन। तर पनि सुनाउने काम गर्छ। सत्यता, आशिषको सन्देशहरू जान्नुपर्ने हुन्छ, मानिसहरूले बुझ्नुपर्ने हुन्छ। पछि कोही व्यक्ति सुन्न चाहन्छ, सुनाइन्छ। यो त राम्रो कुरा हो। मलाई बताउनुहोस् न, मलाई बताउनुहोस् भन्दा पनि नभन्नु कति दुःखद कुरा हो। र त्यो तिर्खाउँछ ऊ आओस्, अनि जसले चाहन्छ उसले सित्तैमा जीवनको पानी ल्याओस्। त मुक्ति सित्तैमा हो। बारम्बार यो भनेको छ। पैसा तिरेर होइन, काम गरेर होइन, धर्म कर्म गरेर कहिले मुक्ति कमाइन्न। र 18 पद लेखिया छ, किनकि यस पुस्तकका भविष्यवाणीहरूका वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु। कुनै मानिसले यी कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखिएका महामारी त्यसमाथि थप्नुहुनेछ। हेर्नुहोस्, अब पुस्तकको अन्त भएको छ। पुस्तक प्रकाशको मात्र होइन कि सम्पूर्ण बाइबलकै अन्त भएको छ, प्रकाशहरूको अन्त भएको छ। अब यसमा थप प्रकाश थपिँदैन। यो कुरा प्रेरितहरूले हुबहु यसरी बुझे, परमेश्वरबाट नयाँ प्रकाश आउनेवाला छैन। त्यसैले कुनै पनि किताब यस पछाडि थपिएन। यद्यपि ती हिस्टोरिकल्ली वा ऐतिहासिक रूपले निकै काम लाग्दा थिए, यद्यपि धेरै पक्षमा प्रेरितहरूकै समयमा लेखिएका र धेरै पक्षमा बाइबलमा थपिन उचित छ कि भन्ने पनि लागेको हो, तर थपिएन। किनभने उहाँको वचनमा स्पष्ट लेखिएको थियो, अवश्य यसपछि नथप। त प्रेरितहरूले त्यो आज्ञा पालन गरे, त्यो बुझे। कसैले पनि थपेन यसपछि भने त के हामी किताब थप्दै जाउँ? त प्रभुले यूहन्नाद्वारा स्वर्गको प्रकाश दिनुभयो, यो अन्तिम किताब हो। किन उहाँले पनि स्पष्ट गरे, अब नथपियोस्। यसो परमेश्वर वचनमा थप घट हुँदैन। 19 पदमा लेखेको छ, अनि कुनै मानिसले यस भविष्यवाणीको पुस्तकका वचनहरूबाट निकाल्यो भने परमेश्वरले जीवनको पुस्तकबाट, पवित्र सहरबाट, यस पुस्तकमा लेखिएका कुराहरूबाट त्यसको भाग निकालिदिनुहुनेछ। अब यसबाट निकाल्न पनि हुँदैन, यसबाट घटाउनु पनि मिल्दैन। यसमा थप घट गर्ने अधिकार मानिसमा छैन। यसले अगमवाणीको आधिकारिकता र पूर्णतालाई जनाउँछ। अब बाइबल पूर्ण भएको छ। र अन्तिममा 20 पदमा लेखिया छ, 20 र 21 पदमा यी कुराहरूको गवाही दिनुहुनेले
भन्नुहुन्छ। साँच्चै नै म चाँडै आउँछु। आमेन। ज्यू आउनुहोस् हे प्रभु येशू। हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्। आमेन। यो प्रकारले हामी पाउँछौँ। यो विश्वासको निम्ति अति महत्त्वपूर्ण सूचना हो। स्योरली आई कम क्विकली। साँच्चै म चाँडै आउँछु। र तपाईँ दोस्रो पत्रुस 3 अध्याय 11-18 खण्डमा एकैचोटि हेर्नुहोस्। दोस्रो पत्रुस 3 अध्याय 11-18 खण्डमा केही महत्त्वपूर्ण सत्यताहरू हेरेर अन्त गर्दैछौँ। त सबभन्दा पहिला 11 पदमा लेखिएको छ, जब यी सबै कुराहरू पग्लनेछन् तब परमेश्वरको दिनको आगमनको बाटो हिँड्दै र त्यसका निम्ति हतारिँदै सबै पवित्र चालचलन र भक्तिमा तिमीहरू कस्तो किसिमको मानिसहरू हुनुपर्छ त प्रभुले अब हामीलाई यी कुराहरू भन्नुहुन्छ। हेर म चाँडै आउँछु। साँच्चै म चाँडै आउँछु। किन उहाँले यो भन्नुहुन्छ? यो महत्त्वपूर्ण सूचना किन? किनकि पवित्र चालचलन र भक्तिको अपेक्षा उहाँले गर्नुहुन्छ। अब यसर्थ प्रेर हो, भोलि प्रभु आउनुहुँदैछ भने आज हामी कसरी जिउनु त? हामी पवित्र चालचलन र भक्तिमा जिउनुपर्छ। र 14 पदले भनेको छ, यसकारण प्रिय हो, जब तिमीहरू यी कुराको बाटो हेर्दछौ तब उहाँद्वारा मेलमिलापमा निष्कलङ्क र निर्दोष अवस्थामा भेट्टाइने प्रयत्न गर। यसर्थ मेलमिलाप, निष्कलङ्क र निर्दोष जीवन जिउनु हाम्रो काम हो, कर्तव्य हो। यतै झगडा उतै झगडा, यतै समस्या उतै समस्या, समस्याग्रस्त भएर हामी क्रिस्चियन जीवन जिउन सक्दैनौँ। हामी मेलमिलाप, निष्कलङ्क र निर्दोष जीवन जिउनुपर्छ। किन? प्रभु भोलि आउनुहुन्छ। भोलि प्रभु आउनुहुन्छ। आज हामी मारामार गर्छौँ, यो मुद्दा अनेक गर्छौँ, गलत हो। परमेश्वर वचनले जे भन्नुभएको छ त्यसले क्लियर कट गर्दै जाने हो, उहाँको वचन पालन गर्दै जाने हो। तर हामी पापमा मुच्नुहुन्न, निष्कलङ्क र निर्दोष हुनु आवश्यक छ। र 17 पदले भनेको छ, यसकारण प्रिय हो, जब तिमीहरू यी कुराहरू अघिबाटै जान्दछौ त होसियार हो, नत्र दुष्टहरूको भ्रमद्वारा बहकाइएर तिमीहरू पनि आफ्नो स्थिरताबाट तल खस्नेछौ। अर्को कुरा प्रभु चाहनुहुन्छ, स्थिरता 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 स्थिरता। विश्वव्यापी रूपमै हामी सङ्कट भोगिरहेका छौँ। हामी सबै आतंकित छौँ। त्यसको माने के हामी प्रभुबाट टाढा हौँ, कि हामी प्रभु काम गर्न छोडौँ? जे प्रभुले दिनुभएको छ त्यो काम निरन्तर जारी राखौँ। स्थिरता स्थिरता स्थिरता। नाच्यौँ, नहडबड्यौँ, सबै परिस्थितिमा खडा हौँ। सायद हामी आर्थिक रूपले चपेटामा पर्दै जाउँला, ठिकै छ, थोरै खाउँ, तर स्थिरता स्थिरता स्थिरता। र 18 पदले भनेको छ, तर हाम्रो प्रभु र मुक्तिदाता यीशु ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ। उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्। आमेन। ख्रीष्टको अनुग्रह र पहिचानमा हामी बढ्दै जाने हो। उहाँलाई चिन्ने ज्ञानमा बढ्दै जाने हो। उहाँको अनुग्रह कति महान छ त्यो सिक्दै जाने हो। र हामीले उहाँमा केवल अनुग्रह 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 मात्र सिक्दै आइरहेका छौँ। सबै कुरो सिक्दैमा हो, सबै उहाँको अनुग्रहले हो। र त्यही 3:18 लेखेको छ, तिमीहरू बढ्दै जान सक, अथवा आत्मिक रूपमा बढ्दै अनि बढ्दै। कि हामी हिजोभन्दा आज आत्मिक रूपमा अघि बढेका छौँ? कि 1 महिना अगाडिभन्दा अहिले हामी आत्मिक रूपमा अझ परिपक्व भएका छौँ कि उस्तै छौँ? कि अझ बिग्रँदो रूपमा छौँ? कि ओह्रालो लागेको छ हाम्रो आत्मिक जीवन? त हाम्रो आत्मिक जीवन बढ्दै जानुपर्छ। यसर्थ उहाँले अन्तिममा यो सूचना दिनुहुन्छ, महत्त्वपूर्ण सूचना, स्योरली आई कम क्विकली। साँच्चै म चाँडै आउँछु। किन प्रभु यो भन्नुहुन्छ? ताकि हामी पवित्र चालचलन र भक्तिमा निरन्तर अघि बढौँ, मेलमिलाप, निष्कलङ्क, निर्दोष जीवन हामी बिताउँ, स्थिरताका साथ हामी जिउँ, ख्रीष्टको अनुग्रह र पहिचानमा अघि बढौँ, र हामी आत्मिक रूपमा बढ्दै बढ्दै जान सकौँ। र अन्तिममा प्रकाश 22:21 लेखेको छ, अनुग्रह तिमीहरू सबैसँग रहोस्। हाम्रो प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्। आमेन। यसरी नयाँ नियम अनुग्रहले अन्त भएको छ, जबकि पुरानो नियम श्रापले अन्त भएको छ। तपाईँ मलाकीको अन्तिम पुस्तक हेर्नुहोस् अनि अन्तिम पदमा हेर्नुहोस्, श्राप। त व्यवस्था पालन गर्न सकिएन भने श्राप पैदा हुन्छ। तर प्रभुको अनुग्रह हामीलाई छ।
र नयाँ नियममा अनुग्रह दिइएको छ, ख्रिस्टमा अनुग्रह दिइएको छ, जबकि व्यवस्थामा श्राप। त प्रभुलाई धन्यवाद होस्, उहाँको अनुग्रहद्वारा हामीले यस दिनसम्म क्रिस्चियन जीवन जिएका छौँ, निर्दोष जीवन जिइरहेका छौँ, प्रभुलाई महिमा दिँदै हामी जिइरहेका छौँ। र एक दिन प्रभु आउनुहुन्छ, हामी निश्चित रूपमा प्रभुमा जम्मा गरिनेछौँ, हामी प्रभुमा ग्रहण गरिनेछौँ। र त्यस दिन नहुँदासम्म हामी यसरी जाउँ कि उहाँको महिमा होस्, उहाँको इच्छा पुरा होस्। पुस्तक प्रकाश यहाँ अन्त भएको छ। प्रभुलाई धन्यवाद होस्।